नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोक पहिरोमा बेपत्ता, 16 जनाको शव भेटियो, 23 जना अझै बेपत्ता। बस्ती सार्न सरकारले पहल नगरेको कांग्रेसको आरोप। नेपालमा कोरोना संक्रमितको संख्या 26,000 नाघ्यो। राजधानीमा 98 सहित थप 468 जनामा संक्रमण, 102 जनाको मृत्यु। कोरोना संक्रमितको उपचारका लागि देशैभर शैय्याको अभाव, 33% शैय्या छुट्याउन मेडिकल कलेजहरूलाई सरकारको निर्देशन। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच टेलिफोन वार्ता। नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलो पटक कुराकानी। नेकपाको विवाद समाधानका लागि गठित कार्यदलद्वारा काम सुरु, छिट्टै निकास निकाल्ने तयारी। भारतमा कोरोना विरुद्ध 3 प्रकारका खोप तयार भइरहेको प्रधानमन्त्री मोदीको दाबी। मान्यता पाए लगत्तै ठूलो मात्रामा उत्पादन गरिने। र च्याम्पियन्स लिगको अन्तिम क्वार्टर फाइनल खेल आज हुँदै। सेमिफाइनल प्रवेशका लागि म्यानचेस्टर सिटी र लियोन बीच प्रतिस्पर्धा। गौतम, नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 26,000 नागिसकेको छ भने राजधानीमा 98 सहित आज थप 468 जनामा संक्रमण पुष्टि भएको छ। गाह्रो कुरा त के छ भने प्रभा, सरकारले सम्भावित जोखिम र त्यसले निम्त्याउने परिणाम आकलन गर्न नसक्दा अथवा भनौँ तयारी गर्न नसक्दा अहिले देशैभर संक्रमित राख्नका लागि शैय्या अभाव छ र हिजो मात्रै सरकारले निजी अस्पतालहरूलाई 20% शैय्या छुट्याउ भनेको थियो भने आज निजी मेडिकल कलेजहरूलाई सरकारले अर्को निर्देशन जारी गरेको छ र कम्तीमा 33% शैय्या कोरोना संक्रमितका लागि छुट्याउ भनेर निर्देशन दिएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 26,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 468 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 26,019 पुगेको हो। गत 24 घण्टामा 11,047 वटा PCR परीक्षण गर्दा संक्रमितको संख्या 468 थप भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 5,05,660 जनाबाट सङ्कलित नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा 98 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। काठमाडौँमा 80, भक्तपुर र ललितपुरमा 9 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभरका आइसोलेसनमा 8,193 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 124 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 17,201 पुगेको छ। अहिले देशभरि क्वारेन्टिनमा 14,448 जना बसिरहेका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। कपिलवस्तु, धनुषा र पर्सामा 1-1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कपिलवस्तुका 40 वर्षीय, त्यसैगरी पर्साका 60 वर्षीय र धनुषाका 50 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 102 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर रहेका मेडिकल कलेजलाई कोरोना उपचारका लागि तत्काल शैय्या छुट्याउन निर्देशन दिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कोरोना विशेष अस्पतालमा शैय्या अभाव भएको भन्दै मन्त्रालयले यस्तो निर्देशन दिएको हो। नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना उपचारका लागि छुट्टै आइसोलेसन भवन वा कक्ष स्वीकृत मध्ये 33% बेड छुट्याउनका लागि मेडिकल कलेजलाई निर्देशन दिएका हुन्। देशभरका सम्पूर्ण मेडिकल कलेजहरूले कोभिड-19 को बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड सङ्ख्याको 1/3 हुन आउने बेड सङ्ख्या छुट्याई
उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले आफू सम्पर्कमा आएको व्यक्तिलाई कोरोना सङ्क्रमित भएको थाहा पाउने बित्तिकै कसैले पनि हतार गरेर PCR परीक्षण गराउन जरुरी नरहेको जनाएको छ। PCR पोजिटिभ आउन 5-7 दिन लाग्ने भएकाले तुरुन्त परीक्षण गर्दा गलत रिपोर्ट आउन सक्ने मन्त्रालयको भनाइ छ। PCR पोजिटिभ आउन 5-7 दिन लाग्ने भएकोले तुरुन्त जाँच गर्दा फाल्स नेगेटिभ भन्नाले टेस्ट गर्दा नेगेटिभ आयो तर 2-4 दिनमा पोजिटिभ आउन सक्छ। यस्तो हुने भएकोले 5 दिन नपुगी जाँच नगराउनु हुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। कोरोना भाइरस सङ्क्रमण पुष्टि भएका व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिले तुरुन्त PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने गरेको पाइएको भन्दै मन्त्रालयले यस्तो निर्देशन दिएको हो। सङ्क्रमितको सम्पर्कमा आएको कम्तीमा 5 दिन नपुगी परीक्षण नगराउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सङ्क्रमितको सम्पर्कमा आएको र परीक्षण गराइ नसकेको बीचको अवधिभर घरमै क्वारेन्टिनमा बस्न पनि आग्रह गरेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रेमडेसिभिर औषधि तत्काल आपूर्ति गर्न औषधि व्यवस्था विभागलाई निर्देशन दिएको छ। आज बसेको परिषदको बोर्ड बैठकले कोरोना सङ्क्रमितको उपचारमा प्रभावकारी मानिएको सो औषधि उपलब्ध गराउन निर्देशन दिएको हो। केही दिनअघि विभागले औषधि ल्याउनका लागि आशय पेश गर्न सूचना भने प्रकाशित गरिसकेको छ। नेपालमा रेमडेसिभिर परीक्षणका लागि ल्याउन लागि हो। औषधि नेपालमा आएपछि बिरामीको अनुमतिमा मात्रै परीक्षणका लागि दिइने परिषदको तयारी छ। रेमडेसिभिरले अहिलेसम्म कोरोना नै निको पार्ने पुष्टि भएको छैन। विश्वका धेरै देशले यसको प्रयोग गर्दै आए पनि नेपालमा भने यो औषधि उपलब्ध छैन। सरकारले औषधि नल्याएपछि पर्सा लगायतका केही ठाउँमा सङ्क्रमित आफैले भारतबाट महँगोमा औषधि ल्याएर प्रयोग गरिरहेका छन्। यो औषधि कोरोना भाइरस सङ्क्रमणबाट गम्भीर भएका बिरामीलाई दिने गरिएको छ। रेमडेसिभिर अहिले विश्वका करिब 50 देशले सङ्क्रमितमा परीक्षण गरिरहेका छन्। तेस्रो चरणको परीक्षण सफल भएमा यसलाई पूर्ण रूपमा कोरोना उपचारका लागि प्रयोग गर्ने तयारी छ। रेमडेसिभिर इबोला भाइरस सङ्क्रमण नियन्त्रणका लागि तयार गरिएको औषधि हो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज टेलिफोन वार्ता भएको छ। भारतीय स्वतन्त्रता दिवसको शुभकामना दिन प्रधानमन्त्री ओलीले मोदीलाई टेलिफोन गरेको उनको सचिवालयले जनाएको छ। करिब 11 मिनट भएको टेलिफोन कुराकानीमा ओलीले स्वतन्त्रता दिवसको शुभकामना दिनुका साथै कोरोना महामारी नियन्त्रणबारे अनुभव आदान प्रदान समेत भएको थियो। प्रधानमन्त्री ओलीले टेलिफोन मार्फत मोदीलाई अर्थपूर्ण द्विपक्षीय सहयोगको अपेक्षा गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै प्रधानमन्त्रीले भविष्यमा पनि द्विपक्षीय छलफललाई जारी राख्ने सहमति जनाएको परराष्ट्रद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। वार्ताका क्रममा प्रधानमन्त्री ओलीले मोदीलाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्यको निर्वाचित भएकोमा बधाई समेत दिएका छन्। भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि ओली र मोदी बीचको यो नै पहिलो संवाद हो। यसअघि आजै प्रधानमन्त्री ओलीले भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा सामाजिक सञ्जाल ट्विटर मार्फत समकक्षी मोदी, भारत सरकार र त्यहाँका जनतामा हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका थिए। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वार्ड नम्बर 2 लिदी लामा गाउँको पहिरोमा बेपत्ता भएका मध्ये 16 जनाको शव फेला परेको छ। शुक्रबार बिहान गएको पहिरोमा परेका अझै 23 जना बेपत्ता छन्। पहिरोमा परि मृत्यु हुनेमा लिदीका टिकामाया दोङ, छिरिङ दोङ, जिताई झाँक्री, मिलन दोङ, सानु दोङ, जयबहादुर दोङ, दावा लामु दोङ, तार लामो दोङ, पिर्ती दोङ, धनमाया दोङ र रिमेक्स दोङ छन्। त्यस्तै माइला पाराङ दोङ, मेकमाया दोङ, च्यामा दोङ, बिमला दोङ र कवीर दोङको पनि पहिरोमा परि मृत्यु भएको छ। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीले पहिरो हटाएर शव निकालेका हुन्। पहिरोले एउटा बस्ती नै पुरेको थियो। बेपत्ताको स्थानीय, नेपाल प्रहरी र नेपाली सेनाबाट खोजी तथा उद्धार जारी रहेको छ। पहिरोमा परि घाइतेहरू रूपबहादुर दोङ, जुनुमाया दोङ,
केभरिङ दोङ र पासाङ दोङको चौतारा अस्पतालमा उपचार भइरहेको छ। यामु लामा दोङको काठमाडौँ स्थित सिभिल अस्पतालमा उपचार जारी छ। आज दिनभर भएको उद्धार लगायतका विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग जुगल गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष प्रताप लामा सम्पर्कमा हुनुहुन्छ। प्रतापजी, स्वागत छ एभी न्यूज खबरमा। धन्यवाद सर। आज दिनभर उद्धारको कार्य कसरी गरियो, आज दिनभर के भए जानकारी गराइदिनुस् न। आज तपाईँको हामी बिहानबाट खाजा खाएर चाहिँ हामी सेना लगायत सरकार प्रहरी लगायत युवा साथीहरू सबै लगाएर चाहिँ उद्धार अब गरेको। हिजो 11 जनामा आज 8 जना निकालेको छ। त्यसमा त्यहाँ माथि निकालेर चाहिँ हाम्रो कुनैले खानेपानीको पाइप गाडेर स्थानीयलाई त्यहाँ यता दिने र यता सार्ने टेन्सन बनाएर त्यहाँबाट तपाईँको हाम्रो प्रदेशबाट मुख्यमन्त्री पनि आउनुभएको थियो। अनि दुलाल, अरुण, नेपालहरू र म त्यहीँ थिएँ, सँग पनि भेटघाट भयो र त्यहाँको गुनासो जनताको बसको कुराहरू अगाडि नै मसँग छलफल हिजो नै छलफल भएको कुराहरू उहाँसँग बोलाएँ मैले। र रात पनि तपाईँको यो जिल्ला सिन्धुपाल्चोक आर्मी हेलिकप्टरबाट चाहिँ उद्धार रेस्ट कोर्स लगायत हाम्रो नेपाल संस्था चामल, दाल, कपडा, टेन्ट लगायत टोयलेट सामानहरू लगेर राखेर छ। अब उद्धार कार्य अझै पनि बाँकी छ, किनभने अझै 23 जना त पहिरोमै बेपत्ता छन्। उनीहरूको खोजी कार्य चाहिँ कसरी अगाडि बढाइएको छ? अहिले मौसमी अवस्था कस्तो छ? थप पहिरो जान सक्ने सम्भावना छ कि छैन? यो बारेमा अलिकति जानकारी गराउनुहोस् न। तपाईँको बेलुका पानी परेको थियो, बेलुका अलिकति परिरहेको थियो, त्यसमा हल्का। अहिले चाहिँ तपाईँको पानी परेको छैन, दिउँसो थोरै परेको थियो। र अहिले चाहिँ हाम्रो सेना लगायत 20-25 जनाको टोली, सशस्त्रको टोली, युवा टोली खटिरहेछन् र आज 8 जना उद्धार गरेर अब भोलि निरन्तर अब त्यसमा चाहिँ स्काई भरेर जाने सम्भावना पनि छैन। र धेरै भिड बाटै नभएको ठाउँ हुनाले हामी चाहिँ लगायत युवा साथी सम्पूर्ण लागेर चाहिँ खोज्न चाहिँ उसमा लागेर परेको छ। आज बागमती प्रदेशका मुख्यमन्त्री पनि त्यहाँ पुग्नु भएको थियो। हिजो मात्रै सभामुख र त्यही क्षेत्रका सांसद अग्निप्रसाद सापकोटा, त्यसै गरी गृहमन्त्री रामबहादुर थापा पनि पुग्नु भएको थियो। उहाँहरूले चाहिँ के कुरा गर्नुभएको छ, कस्तो आश्वासन दिनुभएको छ तपाईँहरूलाई? उहाँहरूले जोखिम अनुसन्धान गर्नुभयो। जोखिमै रहेछ यो ठाउँ, यसलाई चाहिँ अब अन्तै सार्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। र हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभएको थियो र उहाँले 2 लाख पैसा छोडेर राख्नुभयो र सिडो कार्यालयबाट उपलब्ध गरिदिने प्रत्येक घर 15,000 रुपियाँको दरले र डेट हुनेलाई 1 लाख दिने भनेर चाहिँ उहाँले भन्नुभयो। र हाम्रो मान्यज्यू अग्नि सापकोटा सभामुख पनि आउनुभएको थियो। उहाँले पनि यो ठाउँ चाहिँ अलि बस्ने लायकको छैन छ र अन्तै सार्नुपर्छ भन्ने कुरा गर्नुभयो। र मुख्यमन्त्रीज्यूसँग पनि मैले यहाँको जनताले चाहिँ यस्तो कुरा राखेको छ सर भनेर मान्यज्यूसँग कुरा राख्नुभयो मुख्यमन्त्रीसँग। र दुलाल, हाम्रो त्रस नेपाल र हाम्रो कानुन मन्त्री सर उहाँ पनि आउनुभएको थियो। र उहाँले चाहिँ हामीले यहाँको जनताले चाहिँ आफ्नो जग्गा कति छ 1-2 रोपनी त्यसको बाबत अन्त सारेर दियो भने यो जग्गा यहीँ छोड्ने भन्ने कुरा पनि मैले राखेको थिएँ। र त्यसको नियम कानुन कस्तो छ भनेर मैले कुरा राखेँ। यसमा हामी पहल गर्छु र हामी यसलाई चाहिँ छिटो नै अन्तै सार्ने व्यवस्था गर्छु भन्ने कुरो भयो। धन्यवाद प्रतापजी कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो जुगल गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष प्रताप लामा। लिदी लामा गाउँको पहिरोमा बेपत्ता भएकाको खोजी कार्य र आज दिनभर भएका कामका बारेमा हामीले उहाँसँग कुराकानी गर्यौं। अब बाँकी खबर। बागलुङको निसीखोला गाउँपालिका 5 मा पहिरोले घर पुर्दा 2 बालकको मृत्यु भएको छ। 1 जना गम्भीर घाइते भएका छन्। गए राति खसेको पहिरोले हिराबहादुर विकको घर पुर्दा उनका 14 वर्षीय छोरा वीरेन्द्र र 6 वर्षीय नाति प्रवेशको मृत्यु भएको हो। प्रवेश मामा घरमा बस्न गएको समयमा पहिरोमा परेका हुन्। पहिरोमा परि 53 वर्षीय दिलसरा विक गम्भीर घाइते भएकी छिन्। उनलाई उपचारका लागि बुर्तिबाङ पठाइएको छ। सोही घरमा रहेका अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ।
यसैगरी निसीखोला गाउँपालिकाकै वार्ड नम्बर 3 धारखर्कमा आज बिहान पहिरोमा पुरिएर एक महिलाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोमा पुरिएर स्थानीय 72 वर्षीय ओली कामीको मृत्यु भएको हो। पहिरोले घरमा पूर्ण रूपमा क्षति पुर्याएको बताइएको छ। नारायणी नदीमा पानीको सतहले सतर्कता तह पार गरेको छ। सतर्कता तह पार गरेपछि प्रशासनले चितवन र नवलपरासीको नारायणी तटीय क्षेत्रमा आज बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नदीमा पानीको सतह 7.3 मिटर पुग्नुलाई सतर्कता तह पार गरेको मानिन्छ। पानीको सतह 8 मिटर पार गरेमा उच्च जोखिम मानिन्छ। पानीको सतहले 8 मिटर पार गरेमा नदी तटीय क्षेत्रका चितवन र नवलपरासीका भूभाग डुबानमा पर्ने खतरा रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। नदीमा पानीको सतह निरन्तर बढ्ने क्रममा रहेको प्रशासनले जनाएको छ। म्याग्दीको सदरमुकाम बेनी बजार बाढीका कारण जोखिमपूर्ण बनेको छ। म्याग्दी, कालीगण्डकी र रघुगङ्गाको सङ्गममा रहेको बेनी बजारमा नदीको कटान र बस्ती माथिबाट आउने बाढी र पहिरोले सदरमुकाम बेनी जोखिममा परेको हो। बेनी नगरपालिकाको वडा नम्बर 7 र 8 मा रहेको बेनी बजारमा बेनी अथुङ्गे सडकमा आएको भेल अनियन्त्रित हुँदा वर्षै पछि आउने बाढीले बजारलाई क्षति पुर्याउने गरेको छ। बेनी नगरपालिका 7 स्थित मङ्गलाघाट बजारमा शुक्रबार राति अविरल वर्षासँगै माथिबाट आएको बाढीले 1 दर्जन घरसहित विभिन्न पूर्वाधारमा क्षति पुर्याएको छ। राति कति बजे आएको बाढीले? 11 बजेसम्म। मङ्गलाघाटमा रहेको मोटर पार्ट्स एन्ड वर्कसप उद्योगको टहरा, खेल मैदान, शौचालय र ग्यारेज बाढीले पुरिएको छ। महारानी थानको डिलको पर्खाल भत्किएको छ। दुधे खोलाबाट पानी ल्याउने बेनी खानेपानी उपभोक्ता संस्थाको पाइप पहिरो र बाढीले बगाएको छ। महारानी थानदेखि अग्निखेत जोड्ने सडकको डिलमा लगाइएको पर्खाल चर्किएपछि उपल्लो मङ्गलाघाटका करिब 15 घर जोखिममा परेका छन्। नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले पहिलो चरणमा बाढी पन्छ्याउने र बस्ती संरक्षणका लागि दिगो रूपमा गर्न सकिने योजनाहरू नगरपालिकामा छलफल गरिने बताए। पहिला अब यो जे जस्तो किसिमले पहिरोहरू आइराखेको छ, अब त्यसलाई पहिलो चरणमा अब यो सफा गर्ने कुराहरू र अब भोलि यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू। पहिरोले मङ्गला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरवाङ सडक अवरुद्ध बनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीले कैलालीका बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण तथा अनुगमन गरेको छ। अनुगमनका क्रममा प्रदेश सरकारले तत्काल र दीर्घकालीन योजना बनाएर बाढी प्रभावित क्षेत्रको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। कैलालीका बाढी प्रभावित क्षेत्रको सुदूरपश्चिम प्रदेश सरकारले स्थलगत अनुगमन गरेको छ। श्रावण 14 गतेदेखि परेको अविरल वर्षाले क्षति पुर्याएको कैलालीको भजनी नगरपालिका, जोशीपुर गाउँपालिका सहितका क्षेत्रको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीले अनुगमन गरेको हो। त्यहाँका पीडित जनताहरूले वर्षेनी काँढा र पथरिया नदीको कटानले मार खेप्नु परेको भन्दै तत्काल ती नदीहरूमा बाटो सहितको पक्की चेकड्याम र पानी निकासको व्यवस्था हुनुपर्ने लगायतका माग राखेका छन्। पहिलो कुरा यहाँका नदी नालाहरूलाई नियन्त्रण, चेकड्याम सहितको बाटो सहितको चेकड्याम, त्यसपछि अनि ठाउँ ठाउँमा जहाँ बाटाघाटाहरूमा रोड बने तापनि रोडलाई पनि बस्ने हिसाबले र पानी उचित निकास हुने हिसाबले कलबट वा कजुवेहरूको पनि त्यतिकै आवश्यकता छ हामीलाई। संघ र प्रदेश सरकारले नदी कटान क्षेत्रमा उच्च तटबन्धन, हुलागी सडकको यथाशीघ्र मर्मत र विस्थापितहरूका लागि उच्च स्थानमा घर निर्माण पहिलो आवश्यकता रहेको भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीले बताएका छन्। धेरै जसो ठाउँमा उच्च चेकड्याम सहितको पक्की तटबन्ध बनाउनु पर्ने जरुरी छ। जनताहरूलाई सुरक्षित गर्नको लागि
उच्च घर को चाहिँ निर्माण गर्नुपर्ने, सुरक्षित भवन बनाउनु पर्ने जरुरी छ। सरकारी पक्षबाट दीर्घकालीन समस्याको समाधान नहुँदा वर्षेनी बाढीको चपेटामा पर्ने कैलालीको भजनी नगरपालिकामा मात्र यो वर्ष बाढीले 3 जनाको ज्यान लिएको छ भने 2500 भन्दा बढी परिवार आंशिक र 1671 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। यति ठूलो जनधनको क्षति पुर्याएको क्षेत्रको निरीक्षण तथा अनुगमनमा गएका मुख्यमन्त्री त्रिलोचन भट्टले डुबान क्षेत्रको प्रदेश र संघ सरकारको समन्वयमा योजना बनाएर तत्काल र दीर्घकालीन समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब जहाँबाट नदीले कटान गर्छ त्यहाँ नै तटबन्धनको सुरुवात गर्ने र तत्काल त्यसको सुरुवात गरिहाल्नुपर्छ भन्ने कुरा रानी जमरा कुलरिया आयोजनाले पनि गर्नुपर्छ र प्रदेश सरकारले पनि त्यसको लागि अगाडि बढ्छ। बाढीले घर खेत बगाएर उठीवास लागेका जनता यति बेला राहत स्वरूप चिउरा चाउचाउ चामल भन्दा पनि सरकारले हिउँदे खेतीको व्यवस्थापन गर्नुपर्ने माग राख्दै आएका छन्। तिनो चिउरा चाउचाउ या चामल को राहतले चाहिँ पुग्दैन, हाम्रो लागि चाहिँ हिउँदे बालीको लगानीको लागि चाहिँ हाम्रो व्यवस्था गरिदिनु पर्छ, हैन भने हामी चाहिँ खेती गर्न सक्दैनौँ, त्यस्तो अवस्था छ। बाढीले भजनी नगरपालिकामा मात्रै 4000 बिघामा लगाएको धान बाली नष्ट पारेको छ। डुबान र बाढी प्रभावित क्षेत्रको खेतीपातीका लागि वैकल्पिक व्यवस्था गर्ने सुदूरपश्चिम प्रदेशका कृषि मन्त्री विनिता चौधरीले बताएकी छन्। बाढी प्रभावित ठाउँ छ, यसको लागि प्याकेजकै रूपमा हामीले जस्तै चैते धानहरू भयो, त्यसपछि मकै भयो, हैन, अनि अन्य बालीमा चाहिँ अब मानव बाढी नलाग्ने गरी जस्तै त्यो हुने बालीमा नै प्राथमिकताको रूपमा र प्याकेजकै रूपमा चाहिँ मन्त्रालयले र त्यो अनुसार प्रदेश सरकारले घोषणा गरेर जाने नै हामीले छलफलमा छौँ। प्रत्येक वर्षयाममा बाढीको मार खेप्दै आएका त्यस क्षेत्रका जनताको लागि सरकारी पक्षबाट गरिने अनुगमन तथा आश्वासन कुनै नौलो कुरा होइन, तर यसपटक गरिएको अनुगमनलाई भने साँच्चै नै जनताले निकै आशा र भरोसाका साथ हेरिरहेका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। गौतम, नेकपाको विवाद समाधानका लागि भन्दै हिजो 6 सदस्यीय कार्यदल गठन गरेको थियो र आज कार्यदलको पहिलो बैठक बसेको छ। एक हप्ताभन्दा लामो समय संवादहीनता रहिसकेपछि प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच हिजो छलफल भएको थियो र छलफल सकारात्मक भएको खबर पनि बाहिरिएको थियो र त्यस लगत्तै कार्यदलको कुरा पनि आयो र अब यो सबै परिदृश्य हेर्दा नेकपाको विवाद समाधान उन्मुख हो कि जस्तो चाहिँ देखिन्छ। अब यसै सम्बन्धी थप खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधानका लागि गठन भएको कार्यदलले काम सुरु गरेको छ। नेकपा महासचिव समेत रहेका कार्यदल संयोजक विष्णु पौडेलको भैँसीपाटी स्थित निवासमा कार्यदलको पहिलो बैठक बसेको छ। कार्यदलले महाधिवेशन केन्द्रित छलफलका आधारमा सहमतिको प्रतिवेदन तयार गर्ने बुझिएको छ। छिट्टै सहमति निकाल्ने गरी कार्यदलले काम थालेको कार्यदलका एक सदस्यले जानकारी दिए। चैतसम्म महाधिवेशन गर्ने, सहमतिमा नेतृत्व चयन गर्ने, महाधिवेशनबाट पुष्पकमल दाहाल पार्टी अध्यक्ष हुने र केपी ओली पुरै समय प्रधानमन्त्री बन्ने लगायतका विषयमा अध्यक्षद्वय बीच सहमति भएको बताइएको छ। त्यही सहमतिलाई आधार मानेर कार्यदलले प्रतिवेदन बनाउने बुझिएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको संवाद सकारात्मक भएपछि महासचिव पौडेलको संयोजकत्वमा हिजो 6 सदस्यीय कार्यदल बनेको थियो। कार्यदलमा भीम रावल, सुरेन्द्र पाण्डे, पम्फा भुषाल, शङ्कर पोखरेल र जनार्दन शर्मा सदस्य छन्। सुन्दै अचम्म लाग्ने, बैतडीमा 12 वर्षीय बालकले आफ्नै बहिनी नाता पर्ने 4 वर्षीय बालिकालाई बलात्कार गरेका छन्। यति सानै उमेरमा कसरी यो घटना भयो त? प्रहरी नै अचम्ममा परेको छ। यो मात्र होइन, पछिल्लो 3 हप्तामा छोराले आफ्नै आमा बलात्कार गरेको तथा बुबाले आफ्नै छोरी बलात्कार गरेका अकल्पनीय घटना समेत बैतडीमा भएका छन्। बैतडीको पाटन नगरपालिकामा 12 वर्षीय बालकले 4 वर्षीय बहिनी नाता पर्ने बालिकामाथि बलात्कार गरेका छन्। घरमा कोही नभएका बेला चाउचाउ दिन्छु भन्दै फकाएर आफ्नो कोठामा लगेर बालिकामाथि बलात्कार भएको प्रहरीले जनाएको छ। बालिकाको आमा दाउरा काटेर फर्किँदा छोरी एकोहोरो रोइरहेको र यौनाङ्गबाट रगत बगिरहेको देखेपछि उक्त घटना थाहा भएको थियो। तर हाड नाता पर्ने भएकाले घरमै मिलाउने भन्दै घटना 3 दिनसम्म पनि प्रहरीमा पुग्न सकेको थिएन।
घटना भएको 3 दिनसम्म पनि बालिका पीडाले रात दिन रुन नछाडेपछि उपचार गर्न स्थानीय स्वास्थ्य संस्थामा लगिएको थियो। स्वास्थ्य कर्मी मार्फत बालिकामाथि बलात्कार भएको सूचना प्रहरीमा पुगेपछि घटना सार्वजनिक भएको हो। अहिले यो घटनाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। 12 वर्षीय बालकले बलात्कार गरेको घटनाले प्रहरी नै अचम्बित भएको छ। अब अहिले हाम्रो पछिल्लो समयमा चाहिँ अलिक अस्वाभाविक खालका घटनाहरू जुन चाहिँ हामीले सामान्य रूपमा सामान्य मान्छेले पब्लिकले हेर्दाखेरि विश्वास नगर्न सक्ने अथवा पत्याउन सक्ने खालका घटनाहरू पनि भइरहेको हामीले यस जिल्लामा पाएका छौँ। यो घटना प्रहरीसम्म पुग्दा बालिकामा शारीरिक भन्दा मानसिक समस्या बढिरहेको प्रहरीले जनाएको छ। जिल्ला अस्पताल बैतडीमा बालिकाले रोइ कराई गर्दा स्वास्थ्य परीक्षण गर्न समेत निकै समय लागेको थियो। यौनाङ्गमा भएको घाउ ठिक हुने क्रममा रहे पनि बालिकाको मानसिक रूपमा अझै समस्या देखिएको छ। यति मात्रै होइन, पछिल्लो 3 हप्तामा मदिरा सेवन गरेको तालमा पुरचौडीमा आफ्नै छोराले आमाको बलात्कार गरेका छन्। त्यस्तै पञ्चेश्वरमा बुवाले छोरीको बलात्कार गरेपछि यी दुवै घटनामा प्रहरी अनुसन्धान अघि बढेको छ। कल्पनै गर्न नसकिने यस्ता घटनालाई प्रहरीले लामो समयदेखिको लकडाउन, मदिरा सेवन, इन्टरनेट लगायत प्रविधि मार्फत फैलिएका अश्लील साइटहरूको सिको हुन सक्ने अनुमान गरेको छ। विश्वव्यापी रूपमा यो कोभिड-19 को कारणले कोरोना भाइरस यसको कारणले गर्दा बन्दाबन्दी विश्वभरि नै लागिरहेको छ। यसको कारणले मान्छेहरू चाहिँ फुर्सदिला भएका छन् अनि त्यसपछि उनीहरूले चाहिँ आफूले गर्नुपर्ने कामभन्दा बाहिरतिर डिस्ट्र्याक्ट बढी भइरहेछन्। लामो समयको लकडाउन र कोरोना कहरले घरमै बसिरहनु पर्दा मानिसहरू फुर्सदिला भएका छन्। भारतमा काम गर्ने कतिपयको रोजगारी गुमेको अवस्थामा खाली बस्नु पर्दा मानसिक रूपमा समस्या आएको प्रहरीको अनुमान छ। बेरोजगार भयो होइन, बेरोजगारीले गर्दा अब त्यही हो कुटपिट गर्ने, अब खान नदिने भनेर बुढाले घरेलु अरू हिंसाहरू भन्दा नि घरेलु हिंसाहरू सामान्यतया कसैसँग दुश्मनीका कारण वा आपराधिक मानसिकताका कारण समाजमा अपराध हुने गरेको पाइन्छ। तर पछिल्लो 3 हप्तामा बैतडीमा भने परिवारभित्रै भएका अकल्पनीय बलात्कारका घटना सुन्दै आङ सिरिङ्ग हुने खालका छन्। प्रहरीसम्म आएका यी 3वटा घटनामा अनुसन्धान अघि बढे पनि यस्तै प्रकृतिका कतिपय घटनाहरू भने गुपचुपमै रहेको पाइन्छ। एभिन्यूज खबरका लागि लोकेश साउदको रिपोर्ट। महोत्तरीको रामगोपालपुर नगरपालिकामा बोल्न नसक्ने एक महिलामाथि भएको सामूहिक बलात्कारको घटना ढाकछोपको प्रयास भएको आफन्तले आरोप लगाएका छन्। साउन 10 गते भएको बलात्कारको घटना मिलाउने प्रयास भइरहेको स्थानीयको भनाइ छ। पहुँच र पैसाको चलखेलमा स्थानीय राजनीतिक कर्मीहरूले दुवै पक्षलाई मिलाउने प्रयास गरेको स्थानीयले बताएका छन्। 9 बजे रात में मतलब गेल बाहर इस कारगिल ले आओ ऐसे ये सब पकड़ के लग लो बुझली के पकड़ के लगे 2 बोरा एगो धान को रहे एगो बिन रहे। साउन 11 गते नै पीडितले प्रहरी कार्यालय रामगोपालपुरमा उजुरी दिए पनि आरोपी पक्राउ परेका छैनन्। घटनास्थलबाट बरामद भएको 2 युवकको कपडा, मोबाइल फोन तथा पीडितले दिएको उजुरीका आधारमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जबरजस्ती करणी मुद्दाको रूपमा दर्ता भएर चाहिँ हामीले अहिले अनुसन्धान गरिरहेछौँ। अब यसमा चाहिँ अन्य मान्छेहरू संलग्न वा अन्य मान्छेहरूले यो घटनाहरू ढाकछोप गर्न खोजेको भन्ने कुरामा चाहिँ भोलि अनुसन्धानको क्रममा यस्ता कुराहरू खुल्दै आएर कोही कसैले त्यस्तो त्यहाँ चाहिँ क्रियाकलापहरू गरेको भन्ने कुराहरू प्रमाणित हुने अवस्था आयो भने कानुन बमोजिम कारबाहीको दायरामा हुन्छ। साउन 10 गते राति 9 बजे रामगोपालपुर नगरपालिका 5 की बोल्न नसक्ने एक 35 वर्षीय महिला शौच गर्न गएको बेला स्थानीय 2 युवकले बलात्कार गरेका थिए। महिला चिच्याएपछि स्थानीयले बलात्कारको घटना थाहा पाएपछि युवक भागेको बताइएको छ। सरकारले झापाको बिर्तामोड नगरपालिका 5 स्थित कृषि बजारमा तरकारी र फलफुलमा विषादीको मात्रा जाँचका लागि विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा ल्याएको 5 वर्षभन्दा बढी भयो। तर भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले स्थापना गरेको यो प्रयोगशाला भद्रगोल छ।
झापाको बिर्तामोड स्थित कृषि बजारमा भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ स्थापना गरेको 5 वर्ष बढी भयो। तर प्रयोगशाला व्यवस्थापनमा सरकारले ध्यानै दिएको छैन। साथै परीक्षण समेत एउटै कोठामा गर्नुपर्दा समस्याका चाङ त छन् नै, कोरोना महामारीका कारण जोखिम पनि उत्तिकै छ। भारतबाट आएका तरकारी तथा फलफुलको जाँच गराउन सम्बन्धित व्यक्ति कार्यालयमा सिधै आउँछन्। कोरोना महामारीका बीच साँगुरो कोठाबाट काम गर्नुपर्दा झन जोखिम भएको प्राविधिकहरू बताउँछन्। महामारीमा सबै स्याम्पल जति चाहिँ इन्डियाबाट आउने हुनाले अब ती एजेन्टसँग पनि हाम्रो प्रत्यक्ष सम्पर्क हुन्छ, त्यसले पनि गाह्रो छ। यही कोठामा तपाईँको ब्रोमिनहरू छ, यो मिसिनहरू छ, यो मिसिनमा चेक जाँच हुन्छ। अनि ब्रोमिन एकदमै तपाईँको क्यान्सर रोग लाग्ने खालको यो केमिकलहरू छ। प्रदेश नम्बर 1 को सुनसरीको छोटी भन्सार कार्यालय, सेतुबन्ध, मोरङको विराटनगर भन्सार रानी, झापाको काकडभिट्टा स्थित मेची भन्सार र भद्रपुर भन्सारबाट भारत हुँदै नेपाल छिरेका फलफुल तथा तरकारी यही प्रयोगशालामा जाँच हुने गरेको छ। भारतबाट नेपाल आएका फलफुल तथा तरकारी जाँच्नको लागि विभिन्न औषधि तथा विषादी प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय व्यवस्थापन नहुँदा घातक विषादी एकै ठाउँमा राखेर काम गर्नु परेको कार्यालय प्रमुख बताउँछन्। अब अहिले हामीलाई काम गर्न पर्ने अब कति समस्या छ भन्ने अब यो भनेर साध्य छैन हैन। अब हामी प्राय अब जति पनि हामी यहाँ कर्मचारीहरू छौँ हैन, सबै हामी एउटा डिप्रेसनको शिकार हामी भनौँ न मोटा हामी बनिसक्यौँ जस्तो मलाई महसुस भइरहेछ। प्रदेश नम्बर 1 को कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास केन्द्रीय प्रयोगशाला अन्तर्गत रहेको प्रयोगशालामा स्थानीय तह मातहत आउन नसक्दा समस्या भएको जनप्रतिनिधि बताउँछन्। जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। यो कृषि उपज बजार र कीटनाशक परीक्षणका लागि हामीले पहल गर्नका निम्ति केन्द्रमा समेत सिफारिस गरेको छौँ। फलफुल तथा तरकारीमा विषादी रोकावटको मात्रा 35% सम्म भए खान मिल्ने, 35 देखि 45% भए सातासम्म पर्खनु पर्ने र पुनः परीक्षण गर्नुपर्ने र 45 भन्दा माथि भए पूर्ण रूपमा नष्ट गर्नुपर्ने प्रयोगशालाको भनाइ छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता संवेदनशील कार्यालय प्रति सरकारले गम्भीर हुन जरुरी छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता कार्यालय प्रति सरकारले बेलेमा उत्तरदायित्व नदेखाए यसले ठूलै दुर्घटना निम्त्याउने खतरा छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। निर्माण कम्पनीको ढिलासुस्ती र लापरवाहीका कारण बाँकेको नौवस्थामा निर्माणाधीन क्षेत्रीय कारागारको काम अझै पूरा हुन सकेको छैन। 1500 बढी कैदीबन्दी अट्ने कारागारको निर्माण गत कार्तिकमै पूरा हुनुपर्ने भए पनि भवन निर्माण अहिलेसम्म अलपत्र छ। 2076 कार्तिकमै निर्माण सम्पन्न हुनुपर्ने बाँकेको नौवस्था स्थित क्षेत्रीय कारागारको काम अझै अलपत्र परेको छ। निर्माण सम्पन्न हुनुपर्ने समय 9 महिना गुजिर्दा 40% मात्रै काम पूरा भएको छ। 2073 कार्तिक 8बाट काम सुरु गर्ने गरी रसुवा पप्पु जेभीले कारागार निर्माणको ठेक्का लिएको थियो। पप्पु कन्स्ट्रक्सनले झन्डै 2 वर्ष काम गर्दा कुनै परिणाम नआएपछि रसुवा कन्स्ट्रक्सनले ओभरटेक गरेर काम सुरु गर्दा हाल 40% काम सम्पन्न भएको छ। अहिलेसम्म चाहिँ 40% हाराहारीमा काम सकिएको छ। अब यो ठेक्का सुरु भएदेखि बिचमा स्टार्टिङमा चाहिँ अब पप्पु रसुवा जेबीले कन्ट्र्याक्ट लिएको हो यो। अनि सुरुमा पप्पु कन्स्ट्रक्सनबाट चाहिँ काम लिएकोमा चाहिँ उहाँहरूले आफूले गर्न खोज्दाखेरि चाहिँ विविध समस्याहरू आएर सुरुमा काम प्रोग्रेस हुन सकेन। अनि 2 वर्ष जति काम नभइसकेपछि उहाँहरूबाट चाहिँ पछि रसुवाले टेकओभर गरेर रसुवा कन्स्ट्रक्सनबाट चाहिँ अहिले कामहरू चाहिँ यति जति भइरहेको छ यो सबै रसुवा कन्स्ट्रक्सनबाट भएर चाहिँ यति स्पिडमा काम भइरहेको अहिले। क्षेत्रीय कारागार निर्माणको कार्य ढिलाइ भएकाले नेपालगञ्जमा रहेको 300 क्षमताको कारागारमा 767 जना राख्नुपर्ने बाध्यता थपिएको छ। 1500 बढी कैदीबन्दी राख्न सकिने क्षमताको क्षेत्रीय कारागारको निर्माण भए पनि यसमा ढिलाइ भएको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले जनाएको छ। क्षेत्रीय कारागारको भवनको चाहिँ
1500 प्लस कैदीहरूको लागि भनेर चाहिँ निर्माण गर्न लागिराखिएको हो। त्यो क्षमताको चाहिँ निर्माण भइरहेको हो। अब यसमा चाहिँ महिला पुरुष बन्दीगृहहरू छुट्टा छुट्टै रहने र अनि त्यसमा चाहिँ 8वटा युनिटहरू टोटल रहन्छ। बन्दीगृहको युनिटहरू 8वटा रहन्छ र नेपाल पुलिस र नेपाल सशस्त्र प्रहरीको चाहिँ छुट्टा छुट्टै युनिटहरू पनि यो भित्र रहन्छ। ठेकेदार कम्पनीले भने आगामी कार्तिक 7 गते निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको दाबी गरेको छ। 4 महिना कोरोनाको समस्या पनि थपिएकाले निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको भनाइ छ। काम अब अहिले यो कार्तिक 7 गतेसम्म म्याद हो। कार्तिक 7 गतेसम्म सम्पन्न गर्ने भनेको हाम्रो लक्ष्य थियो। तर कोरोनाले गर्दाखेरि चाहिँ 3-4 महिना अझै ढिलो भयो। अब यो 3-4 महिना चाहिँ प्लस हुने हो र कार्तिक 7 प्लस 3-4 महिना चाहिँ हामीलाई थप हुने हो भने चाहिँ हामी काम सम्पन्न गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्यमा अझै हामी अडिग छौँ। 1500 बढी कैदी बन्दी अट्ने क्षमताको 8वटा युनिट रहने गरी 38,68,79,281 रुपैयाँ लागतमा कारागार भवन निर्माण भइरहेको हो। कारागारमा कैदी बन्दीका लागि वर्कसप, डाइनिङ हल, सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै सुरक्षा युनिटदेखि जेलरका लागि मुख्य प्रशासनिक भवनसहित 20वटा भवन निर्माण हुनेछन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। शिक्षाविद विद्यानाथ कोइरालाले कोरोना महामारीका बीच सरकारले विद्यालय तथा विश्वविद्यालयको शिक्षा प्रणालीलाई ध्वस्त बनाउने काम गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उनले कोरोनाले लामो समय शैक्षिक क्षेत्रलाई प्रभाव पार्दा पनि कुनै विकल्प नखोजेर सरकारले यस क्षेत्रलाई ध्वस्त बनाएको बताएका हुन्। शिक्षाविद कोइरालाले शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने बेला आएको तर्क गरे। सरकारको तहमा सरकारका मान्छे मात्र पुग्या हो। त्यतिखेर कसैले विमति जनाएको छैन। शिक्षा मन्त्रालयले विमति लेख्यो, त्यसमा अनुसूची 9 लाई टेकेर संविधानले अनुसूची 8 लाई अधिकार दिएको थियो। एकल अधिकार हो कि साझा अधिकार, यो बारेको विवादलाई टुङ्ग्याउनुपर्छ। त्यसको निम्ति बल गर्न जानियो भने त्यसले के काम गर्छ, स्थानीय पालिका जिम्मेवार गराउँछ। त्यो पालिका जिम्मेवार हुने बित्तिकै हामी अफलाइन सेन्टरहरू धम्माधम बनाउन सक्छौँ। शिक्षाविद कोइरालाले सरकारले अनलाइन शिक्षामा मात्र जोड दिएको तर अनलाइन शिक्षा मुलुकका सबै स्थानमा प्रभावकारी हुन नसकेको बताए। कोरोना महामारीले निम्त्याएको यो अवस्थालाई बढीभन्दा बढी सृजनशील काममा लगाउन सकिने र शैक्षिक सत्रमा असर नपर्ने गरी व्यवहारिक ज्ञान अनुसन्धानमूलक पढाइ गर्नुपर्ने उनको भनाइ छ। शिक्षाविद कोइरालाले विद्यालयका शिक्षक र विश्वविद्यालयहरू प्राध्यापकलाई जिम्मेवार बनाई संश्लेषित पाठ्यक्रम तत्काल बनाउनु पर्ने र शैक्षिक सत्रको बाँकी समयमा त्यसलाई लागू गर्नुपर्ने सुझाव पनि दिए। दर्शकवृन्द, हुम्लाको ताजाकोट गाउँपालिकामा पहिरो गएको खबर हामीले प्राप्त गरेका छौं र त्यहाँको वडा 2, 3, 4 का 400 घर परिवारलाई अन्यत्र सारिएको पनि हामीले जानकारी पाएका छौं भने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। दलजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। हामीले भर्खरै मात्र हुम्लाको ताजाकोटमा पहिरो गएको खबर प्राप्त गरेका छौं। त्यहाँको पछिल्लो अवस्था के छ, हामीलाई जानकारी गराइदिनुस् न। गए रातिको अविरल वर्षाका कारणले त्यो ताजाकोट गाउँपालिकाको वडा नम्बर 2 छप्रेला गाउँपालिकाको केन्द्र हो त्यो छप्रेला, अनि त्यसपछि वडा नम्बर 3 को त्यो थापा गाउँको पुरै बस्ती, अनि 4 को गल्लावाडा भन्ने उत्तिसेनी भन्ने पुरै बस्ती चाहिँ अत्यन्तै राति परेको पानीले चाहिँ ठुलो प्रभाव पारेर ठुलो पहिरो गएको सूचना प्राप्त भएको छ। त्यहाँका गाउँपालिकाका अध्यक्षज्यूहरू, त्यहाँका सबै जनप्रतिनिधि साथीहरूले फोन गर्नुभएको थियो। आज अबेर भयो, भोलि चाहिँ हामीले गृह मन्त्रालयलाई अनुरोध गरेका छौँ। हामी प्रदेश सरकारको तर्फबाट पनि सम्भव भएको राहत लिएर हामी चाहिँ त्यहाँ जान्छौँ। धेरै बस्तीहरू त्यहाँ अझै पनि राति पानी परिरहेको अवस्था, जोखिम हुने हुनाले बाहिर सारिएको चाहिँ डाँडातिर अलिकति अर्को बस्तीतिर सारिएको भन्ने त्यहाँका स्थानीय जनप्रतिनिधि साथीहरूले भन्नुभएको छ। अलि बढी नै जोखिम छ। पहिला पनि आइसकेका थियो त्यो उत्तिसेनी भन्ने जो दलित बस्ती हो, अत्यन्तै वरिपरि दुवैतिरबाट पहिरो आएको, बिचमा बस्ती थियो, त्यस आफैमा डेन्जर थियो। अहिले गल्लापाडा अनि त्यसपछि हजुरको थापा गाउँ र यो यता छप्रेलातिर
3 ठाउँमा ठुलो पहिरो आएर 400 भन्दा बढी घरधुरी प्रभावित भएका छन्। मन्त्रीज्यू, रातको समयमा यस्तो समस्या आइपरेको छ, तत्काल उद्धारका लागि के कस्तो कार्यहरू अगाडि बढाइएको छ, के छ? त्यहाँको स्थानीय प्रशासन प्रहरीहरू विशेष गरी त्यहाँका हाम्रा जनप्रतिनिधि साथीहरू लाग्नु भएको छ। त्यहाँ छोपिएका घरहरूबाट सामानहरू बाहिर सार्ने। लकिली बिहान भएको हुनाले मान्छेहरूले अलिकति मानवीय क्षति चाहिँ हुन पाएन। मान्छेहरू आफू भागाभाग गरेर अलिकति सुरक्षित ठाउँतिर गए। अरू सबै त्यो पशुवस्तुहरू केही चाहिँ च्यापिएको, अनि घरभित्रको सामग्रीहरू च्यापिएको, अनि त्यो जग्गा जमिनहरू सबै पुरिएको भन्ने चाहिँ सूचना छ। हामी भोलि स्थलगत अवलोकन पनि गर्छौँ। त्यहाँका जनप्रतिनिधि साथीहरूले भनेको भने हुनुहुन्छ अलिकति आत्तिनु भएको अवस्था चाहिँ छ। हामीले सुरक्षित हुनुहोस्, जसरी पनि राति सुरक्षित हुनुहोस्। भोलि चाहिँ हामी त्यहाँ पालहरूको व्यवस्था, आवश्यक भाँडाकुँडा के आवश्यक पर्छ त्यो व्यवस्थापन गर्छौँ हामीले भनेका छौँ माननीय मुख्यमन्त्रीज्यू। हामीहरूले त्यहाँ अलि अवस्था चाहिँ अप्ठ्यारो छ। पहिलादेखि पनि भौगोलिक रूपमा पनि समस्या भएकै ठाउँ थियो। आज अत्यन्तै बढी पानी परेपछि पहिरोको पनि त्यत्तिकै जोखिम भएको ठाउँ र बढी चाहिँ पहिरो गएछ। भौगोलिक हिसाबले पनि जटिल ठाउँ रहेको भनेर पनि यहाँले बताउनु भयो र रातको समयमा पनि 400 घर परिवारलाई अन्यत्र सारिएको खबर पनि हामीले प्राप्त पनि गरिसकेका छौँ। खासमा यो समयमा चाहिँ बढी पहिरो जाने हुनाले पहिले नै जोखिम न्यूनीकरणका लागि त्यस्तो कार्ययोजनाहरू अगाडि सारिएको थियो थिएन, के छ यो विषयमा? अब गरेकै हामीले चाहिँ कमसे यस्ता बस्तीहरूलाई बस्ती व्यवस्थापन गर्ने भन्ने प्रदेश सरकारको गत वर्षदेखिको नीति कार्यक्रम बजेट पनि थियो। त्यो व्यवस्थापन गर्न सकिएन। अब अलिकति कोरोनाको अप्ठ्यारो समयले गर्दाखेरि गर्न सकेन। अबदेखि यो आर्थिक वर्षमा हामीले कमसेकम त्यस्ता अत्यन्त जोखिम भएका बस्तीहरूलाई समयमै सार्ने, समयमै अलिकति प्रिकसन अपनाउने, पूर्व तयारी यो उसका कामहरू पनि गर्ने कुराहरू त हाम्रो आन्तरिक मामिला मन्त्रालयले गरेकै छ। धेरै जस्तै अस्ति कालीकोटमा, जाजरकोटमा पनि यस्तो ठुलो मानवीय सहितको क्षति भएको थियो। हामी तत्काल उद्धार राहतका कामहरू गर्न सक्यौँ। अब हुम्ला अलि भौगोलिक रूपमा पनि टाढा भएको र अहिले चाहिँ अबेर भइसक्यो हुनाले अहिले हामीले केही गर्न नसके पनि भोलि हामी तत्कालै हामी चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट सम्भवतः हामी राहत उद्धारका कामहरू अगाडि बढाउँछौँ र हामी आफै पनि त्यो स्थलगत भिजिट गर्छौँ। र अहिले चाहिँ जति सक्नुहुन्छ आज दिनभरि स्थानीय तहका साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यहाँ स्थानीय जनप्रतिनिधि साथीहरू अहोरात्र खटेर काम गर्नुभएको छ। स्थानीय प्रहरी प्रशासनले पनि काम गरेको अवस्था चाहिँ छ। र म तपाईँहरूको टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु, अब राति जसरी पनि मानवीय क्षति हुन दिनु भएन। मान्छेहरू सुरक्षित ठाउँमा बस्नु पर्यो। अरू कुराका लागि हामी भोलि चाहिँ त्यहाँ जान्छौँ र व्यवस्थापन गर्छौँ। मन्त्रीज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल र हामीले खबर प्राप्त गरेको थियौँ हुम्लाको ताजाकोट गाउँपालिकामा पहिरो गएको छ र त्यहाँको वडा नम्बर 2, 3 र 4 का वडा बासिन्दा लगभग 400 घर परिवारलाई अन्यत्र सारिएको छ। त्यहाँको पछिल्लो अवस्था के थियो यो विषयमा हामीसँग कुराकानी गर्नुहुँदै थियो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। अब बाँकी खबर। लायन्स क्लब अफ काठमाडौँ समर्पणले कोरोना संक्रमितका लागि अक्सिजन ब्याङ्क स्थापना गरेको छ। कोरोना भाइरस संक्रमणपछि घरमै उपचार गराउन बाध्य गरिब तथा विपन्नलाई निशुल्क अक्सिजन सिलिन्डर उपलब्ध गराउन काठमाडौँमा यस्तो ब्याङ्क स्थापना गरिएको हो। संक्रमितको संख्या बढ्दै गएपछि सबै बिरामीले उपचार पाउने सम्भावना नदेखिएकाले उनीहरूलाई घरमै उपचार गर्न सहज होस् भनेर निशुल्क अक्सिजन वितरणको अवधारणा अघि सारेको क्लबले जनाएको छ। सबै मान्छेले त्यो व्यवस्था गर्न सक्दैन भने त्यसको लागि हामी यो अक्सिजन ब्याङ्कको स्थापना गरेको छौँ। त्यसमा हामी जसले चाहियो हाम्रो 2टा नम्बर छ। यहाँ 2टा नम्बरमा फोन गर्यो, यहाँ टेक्स्ट मेसेज गर्यो भने हामी त्यसलाई रिप्लाई गर्छौँ एन्ड फ्री सर्भिस हामी दिन्छौँ। सुरुमा उपत्यकामा 200 सिलिन्डर अक्सिजन उपलब्ध गराउने क्लबको योजना छ। माग धेरै आए थप्दै जाने लायन्स क्लब अफ काठमाडौँ समर्पणले जनाएको छ। अक्सिजन ब्याङ्क शुभारम्भ गर्दै डिस्ट्रिक्ट 325 B1 नेपालका गभर्नर मानबहादुर रोकाले कोरोना महामारी नियन्त्रणका लागि क्लबले उदाहरणीय काम गरेको बताए। कुनै पनि लाइन मेम्बरको सिफारिसमा घरमै चाहिँ अक्सिजन पुर्याउने व्यवस्था गर्नुभएको छ, ठुलो सहयोग गर्नुभएको छ। यसका अलावा पनि उहाँहरूले मास्क बाँड्नेदेखि लिएर सेनिटाइजर बाँड्नेदेखि लिएर यो यस्ता कार्यक्रमहरू कोभिड-19लाई टार्गेट गरेर कार्यक्रमहरू गर्नुभएको छ। यसको लागि म क्लब परिवारप्रति एकदमै धन्य छु डिस्ट्रिक्टको तर्फबाट। कोरोना संक्रमित मध्ये करिब 10% लाई अक्सिजनको आवश्यकता हुने गर्दछ।
अब पालो heavynews@मौसमको। heavynews@मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। बागमती, गण्डकी, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।